आदरणीय दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकबिन, आज भने हामी सुनसरी जिल्लाको रामधुनीमा आइपुगेका छौँ र हाम्रो छेउमा गुरु हुनुहुन्छ, एकजना श्रद्धेय गुरु। उहाँले भनेअनुसार हामी उहाँको कुरा सुनेर अचम्ममा परेका छौँ र आज हामी तपाईँलाई पनि अचम्ममा पार्नको खातिर यो भिडियोमा उहाँको कुराहरू राख्नको लागि यस भिडियोमा रेकर्ड गरिरहेछौँ। तपाईँलाई उहाँको पुरा अन्तिमसम्म हेर्नुहोला, विश्वास लाग्छ लाग्दैन कमेन्टमा तपाईँले आफ्नो प्रतिक्रिया अनिवार्य दिनुहोला। र यदि तपाईँ गुरुसँग सम्पर्क गर्न चाहनुहुन्छ भने पनि उहाँको नम्बर हामी स्क्रिनमा राखिदिनेछौँ, तपाईँलाई सिधा गुरुलाई सम्पर्क गरेर पनि उहाँसँग सेवा लिन सक्नुहुन्छ भन्ने हामी सुरु गरौँ। नमस्कार गुरु। हजुर नमस्कार। हजुरको नाम? मेरो नाम राजेन्द्र बहादुर कार्की। हजुर, यो रामधुनी नगरपालिका वार्ड नम्बर 3 सिङ्गिया भन्छ हाम्रो यसलाई। हजुर, मेरो जन्म भोजपुर जिल्लाको केौरेनी पानी गाविस वार्ड नम्बर 5 भएको हो। 2018 साल चैत 26 गते सोमबारको दिन मेरो बुबा प्रेमबहादुर कार्की, माता रत्नमाया कार्कीको कोखबाट चाहिँ म जन्म लिएँ। विभिन्न क्षेत्रमा काम गर्दै आउँदा हुँदै मलाई चाहिँ धेरै पीडा, धेरै तकलिफ, धेरै समस्याहरू बालककालदेखि नै भोग्दै आएँ। हजुर, र मेरो शरीरमा देव भन्ने कुरो मलाई थाहा भएन। हजुर, र मेरो बुवा चाहिँ देव खेलाउनुहुन्थ्यो, धामी हुनुहुन्थ्यो। जस्तो मैले हजुरलाई कुरा काटेँ, हजुरको अब परिचय लामै नै होला होइन हजुरलाई, जस्तो अब तपाईँको नाम त अलग्गै होला तर तपाईँलाई पहिचान, तपाईँको देउताबाट पहिचान हुने नाम चाहिँ के हो त तपाईँलाई? हजुर, मलाई चाहिँ शिवशक्ति भनेर, शिवशक्ति गुरु भन्नुभयो बाबा? हजुर, शिवशक्ति गुरु भन्दा नै हुन्छ मलाई। दर्शकबिन, अब तपाईँले जानिहाल्नु होला, उहाँ शिवशक्ति गुरु हुनुहुन्छ। यतिखेर उहाँ सुनसरीको रामधुनी नगरपालिका वार्ड नम्बर 3 सिङ्गिया भन्ने ठाउँमा हुनुहुन्छ र हामी उहाँसँग कुरा गर्नेछौँ। उहाँको अहिले भर्खरै हामी जन्मथलोको कुरा गर्दैछौँ। हजुर, जन्मथलोको। त्यहाँबाट चाहिँ नि मलाई सानै उमेरदेखि तपाईँको एकदम जिउहरू घरिघरि कम्पा दिने, म धेरै ठाउँ लड्ने, हरेक भयो, हात खुट्टा भाँच्चे, विभिन्न म भोग्दै आएँ। मलाई चाहिँ आमाको गर्भबाट छुएको रहेछ, तर मेरो बुवाले चाहिँ 5 उमेरमा मलाई रोकिदिनु भएछ। किन रोक्नुभयो भन्दाखेरि चाहिँ छोरालाई गुरु मान्न हुँदो रहेनछ, बुवाको भन्दा जेठो देव भयो, गुरुदेव। त्यो भएपछि चाहिँ बुवाले चाहिँ अब गुरु मान्न नमिल्ने भएको कारणले बुवाले रोकेर राखिदिनु भयो। बुवा खस्नुभयो, बुवा खसिसकेपछि त्यहाँबाट मलाई चाहिँ नि जिउ कम्पा हुन थाल्यो। के कारणले कम्पा दियो त भन्दाखेरि धामी राख्नु। हजुरको बुवा चाहिँ तपाईँ कति वर्षको हुँदा खस्नु भएको? म चाहिँ तपाईँको ठ्याक्कै 54 हुँदा मेरो बुवा खस्नु। ए, भनेपछि बुवाले तपाईँ सानो 5 हुँदादेखि रोकेको, करिब करिब 49 रोकियो। त्यहाँ केही दुःख त धेरै भोगे, दुःख धेरै भयो। कहिले एक पाटो नचल्ने, कहिले यो ढाड नचल्ने, कहिले चाहिँ तपाईँको राति उठेर जङ्गल हिँड्न खोज्ने, होइन कहिले बेला बुवाले केही भन्नु भएन, बुवाले भन्नु भएन यो कुरो, एकदमै गोप्य, एकदमै गोपेर हाल्नु भएको छ बुवाले, हामीलाई थाहा भएन। अनि बुवा खसिसकेपछि म माछा मासु खान्थेँ, बुवा खसेपछि मेरो माछा मासु बन्द भयो। 1 वार्षिकको लागि मैले खाइनँ, त्यस पछाडि पछि खाउँ भन्दा मलाई खान मन लागेन। त्यो हुँदै गइसके पछाडि चाहिँ नि हजुरको अनि जिउमा कहिले कम्पा दिने, कहिले राति उठेर हिँड्न खोज्ने, त्यस्तो हुन थाल्यो, धेरै हुन थाल्यो। अनि एकजना चाहिँ नि मेरै बडाको छोरो दाई हुनुहुन्थ्यो, आफ्नो कुल बिग्रेको हो कि भनेर मैले उहाँलाई ल्याएर चिन्ता बसाउँदा कम्पा दियो। अनि मैले के भने दाई, मलाई अब यो वृद्ध अवस्थामा म चाहिँ यो देव चलाउँदिनँ, के हो त मलाई रोकिदिनु भन्दाखेरि, देव चाहिँ देव हो, रोक्न मिल्दैन होला भन्ने कुरा गर्नु। अनि उहाँले जहाँ बोलाउनुहुन्छ त्यहाँ जाने, राति चिन्ता बसेका ठाउँमा जाने गर्दा गर्दै मलाई एकदम चाहिँ अब धेरै चाहिँ कम्पा दिन थाल्यो। त्यहाँबाट मलाई एक दिन पूर्णेको दिन मलाई
भदौर पूर्णिमाको दिन मेरो आभास चाहिँ खुलो, तर वाक्य खुलो। वाक्य चाहिँ खुलो कसरी भने उहाँहरू सबैजना हुनुहुन्छ, अब भाषा कुन हो थाहा छैन, भाषै बुझिएन, भाषै बुझिएन, अब धामीले पनि बुझ्दैनन्, अब हेर्ने दर्शकले नि बुझ्दैनन्, मलाई त के थाहा छ होइन। अब एकैछिनमा राई, एकैछिनमा मगर, एकैछिनमा तामाङ, एकैछिनमा शेर्पा, एकैछिनमा लिम्बू होइन, गुरुङ, अब यी विभिन्न एकैछिन भएकै कतिवटा भाषा चाहिँ आयो ठ्याक्क। म जम्मा 46 भाषाको, 46 हजुर, विदेशी कि नेपाली नै, नेपाली नै, नेपाली नै, विदेशको भनेको एउटा तिब्बती बोल्छु, अनि एउटा चाहिँ नि बङ्गाली बोल्छु, इन्डियाको आसामीहरू पनि बोल्नु, आसामी नि बोल्छु, विदेशी नै भन्नु, हजुर हजुर हजुर, आसामी पनि बोल्छु, किनभने आसामको काली खेलाउँछु, कामख्यमाई खेलाउँछु, त्यसले गर्दा त्यहाँ पनि बोल्छु, बङ्गालको काली खेलाउँछु, त्यसले गर्दा बङ्गाली पनि बोल्छु, अनि तिब्बतिया पनि बोल्छु म, तिब्बतिया चाहिँ अब हिमाल पारी चाहिँ अब शेर्पाहरू त्यो भएको कारणले होइन। त्यसरी चाहिँ हुँदै हुँदै गएपछि अब तेरो चाहिँ गुरुको जन्म छैन है, तैँले चाहिँ पञ्चकन्याबाट चाहिँ नि रजस्वला नभएका 5 चेलीबाट त्यो कलश लिनु भनेर आयो। त्यो भइसकेपछि अब 5 कन्याबाट त्यो कलश लिँदा भोलि गुरु चाहियो भने के गर्नु, त कुनै दिन त गुरुको आवश्यक पर्छ, भावना त राख्नु पर्छ। 5 कन्या भनेको मतलब 5 चाहिँ शक्तिशाली, हजुर, अहिले 5 कन्या यहाँ उत्री पनि सके गरेर देख्नुहुन्छ, उनीहरूबाट कलशहरू लिनु भएको छ, लिन मैले अन्तिममा अब त्यसरी हुँदैन, एउटा गुरु त चाहिन्छ भन्दा के गर्ने त भन्दा जसले तँलाई सुरुमा खेलायो उसैबाट लिने, एउटा दिएर एउटा कलश मात्रै भनेपछि म उहाँसँग एउटा चलेको थिएँ, उहाँ दाइलाई नै बोलाएर लु एउटा दियो र एउटा कलश दिनु मलाई भनेर म पूर्णेको दिन मेरो भोलि फुटो, पञ्चमीको दिन म उत्री गएँ 5 दिनमै, हजुर, म राति नै नुहाउँथेँ, उहाँहरूलाई थाहा छ यही हो कल, राति पनि दिउँसो पनि 24 घन्टा एकदम नयाँ भाँडो किनेर ल्याएर त्यही भाँडाबाट पानी खाने आउँ, सुतिनँ म 5 दिन, रात पनि दिन पनि, यहाँ बाटो हिँड्नेलाई पनि चाहिँ अवरोध भयो, किनभने डराए मान्छे त्यहाँ आउँदै गर्दा, बर्बराको बर्बराई होइन, अब आउने मान्छेहरू पनि डराउने, अलिकति जिउमा केही त्यस्तो पऱ्यो भने फलानु आयो यसलाई खेदिहाल भन्ने होइन, अब त्यस्तो किसिमको भयो, मान्छे भागा भाग पनि भए। अनि त्यसो हुँदै हुँदै गएपछि अनि त्यहाँबाट चाहिँ नि मैले 5 दिनमा उत्रिएर त्यो कलश चाहिँ नि दाईको हातबाट एउटा कलश र एउटा त्यो लिएँ, त्यस पछाडि जोड्दै जोड्दै सामग्री आफ्नै हिसाबले जोड्दै गएँ। जस्तो मैले तपाईँलाई कुरा काटेँ, यो गर्वबाट भन्नुभयो, गर्वबाट आउनु भनेको त भुइँभुट्टा कि के, भुइँभुट्टा, हजुर, म भुइँभुट्टा, आजभन्दा 5000 वर्ष तपाईँलाई के झाँक्री भन्नु कि गुरु भन्नु, शिव गुरु भनेर आउँछ मलाई, शिव शक्ति भनेर आउँछ, शिव शक्ति, हजुर, शिव शक्ति, जस्तो अहिले भर्खर तपाईँले 5000 वर्ष, हजुर, फेरि एकचोटि भन्नु न, अलिकति तपाईँलाई फेरि म पछाडि सरेँ है त, 5000 वर्ष अगाडि चाहिँ तपाईँको एकजना रिमचिमे राईको छोरी गर्वैबाट चाहिँ उनलाई देव आएको रहेछ, भोजपुर जिल्लाको कानेरी पर्छ रिमचिम भन्ने गाउँ, ऊ नानीहरूलाई थाहा होला, भोजपुरबाट आउनु भएको छ, उहाँहरूलाई थाहा होला, मलाई थाहा छैन, फेरि म पुगेपुरमा 5000 वर्ष अगाडि भन्ने ठाउँ अहिले पनि छँदैछ, त्यो गाउँ जानु भएको छ, म गएको छुइनँ, यहाँ देउताबाट मात्रै आउँछ मलाई, अनि तपाईँको मूल देउतै त्यहीँ रहेछ, गएको छैन, अनि जाने इच्छा छ कि छ, यो वैशाखमा जाँदैछु, वैशाखमा जाँदैछु, किनभने तपाईँले अहिले 5000 वर्ष अगाडिको भन्नु, हजुर, अनि 5000 वर्ष अगाडि चाहिँ एउटा रिमचिम राईको छोरीको शरीरमा आएको रहेछ, त्यो बेला राईहरू थिए, रहेछन् एकदम, यहाँ त अब इतिहासमा, राई हुनुहुन्छ, अनि चामलिङ राईसँग चाहिँ बिहे भएछ उनको चाहिँ तपाईँको 11 वर्षको उमेरमा, त्यतिखेर उनले चाहिँ आमाकै गर्वबाट छुएको रहेछ, र चाहिँ उनले त्यो कलश आफसे आफ उनले लिइन् होइन, शिवजी नै सेम गुरु बनेर लिनुभयो, शिला दिनुभयो तपाईँलाई, 6 इन्ची गोलाइ 4 इन्ची हाइट भएको शिला पाउनुभयो उहाँले,